आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। फेब्रुअरी 1 तारिखमा म्यानमारको सेनाले प्रजातान्त्रिक व्यवस्था र त्यस अन्तर्गतको नोभेम्बरमा भएको निर्वाचनलाई अस्वीकार गर्दै सत्ता हत्याएको 2 महिना पूरा हुन लागेको छ। सेनाले प्रजातन्त्रवादी नेत्री आङ सान सुची लगायत सयौं नेता कार्यकर्तालाई कडा नजरबन्दमा राखेर 1 वर्ष लामो सङ्कटकाल घोषणा गरेको छ। यो अवधिमा सैनिक सरकारले तानाशाही चरित्र मात्र देखाएको छैन कि करिब 400 बढी सर्वसाधारणको बर्बरतापूर्वक ज्यान समेत लिएको छ। सैनिक सरकारले प्रदर्शनमा सहभागी मात्रै होइन कि घरमै बसिरहेका म्यानमारका नागरिकमाथि पनि अन्धाधुन्द गोली चलाउने काम गरेको छ। सेना र प्रहरीको गोलीले अबोध बालबालिकाको निर्मम तरिकाले ज्यान लिने अपराधिक र निन्दनीय कार्य समेत म्यानमारमा यति बेला भइरहेको छ। राजबन्दी निगरानी समूह द असिस्टेन्ट एसोसिएसन फर पोलिटिकल प्रिजनर्सले शनिबार एकै दिन करिब 114 जना मारिएको तथ्याङ्क सार्वजनिक गरेको छ। स्थानीय सञ्चार माध्यमले यो सङ्ख्या अझै बढी हुन सक्ने जनाएका छन्। यसैबीच म्यानमारको सैनिक सरकारको विरोध र सेनाको बर्बरताको निन्दा गर्दै विश्वका विभिन्न 12 मुलुकका रक्षा मन्त्रीहरूले संयुक्त विज्ञप्ति जारी गर्दै विरोध जनाएका छन्। आज हामी म्यानमारको प्रजातन्त्र र त्यहाँको सैनिक सरकारको उदय र निर्मम दमनका विषयमा केन्द्रित भएर यो बसाइमा कुराकानी गर्नेछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ म्यानमारमा रहेर करिब 3.5 वर्षदेखि पत्रकारिता गर्दै आउनुभएका नेपाली पत्रकार दीपक भट्टराईसँग। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद निरज। प्रजातन्त्र आयोगको केही वर्षमा नै सेनाले म्यानमारमा फेरि शासन सत्ता आफ्नो हातमा लिने अवस्था कसरी सिर्जना भयो? एउटा त लामो समयदेखि सेनाले शासन गरिरहेको सन् 1962 देखि सन् 2011 सम्म करिब 50 वर्ष सेनाले शासन लिइरहेको अवस्था थियो। बीचमा सेनाले शासन छोड्यो भने पनि पूर्ण रूपमा छोडेको अवस्था होइन म्यानमारमा। अहिले सन् 2008 को संविधान जुन सेनाले नै बनाएको संविधान हो, त्यही संविधान अन्तर्गत म्यानमार चलिरहेको छ र त्यो संविधानमा संसदमा 25% सिट सेनाको लागि सुरक्षित गरिएको छ। भनेको सेनाका जर्नेल, सेनाको कर्नेल, सेनाको मेजर, सेनाको क्याप्टन 25% संसदमा हुन्छन् र त्यसबाहेक 3वटा प्रमुख मन्त्रालय र उपराष्ट्रपति पद पनि सेनाले आफैसँग सुरक्षित राखेको छ। 3वटा प्रमुख मन्त्रालय भनेको गृह मन्त्रालय, रक्षा मन्त्रालय र सीमा सुरक्षा मन्त्रालय, 3टा आफैसँग छ। त्यसपछि उपराष्ट्रपति पनि 1 जना सेनाले आफैसँग राखेको छ। त्यो संवैधानिक व्यवस्था हो र संविधानमा नै सेनाले एउटा प्रजातन्त्रको लागि तरबार भने जस्तो एउटा व्यवस्था गरेको छ। त्यो व्यवस्था भनेको हाम्रो पुरानो संविधानमा पनि थियो। राजा ज्ञानेन्द्रले सैनिकको सहयोगमा कु गर्दाखेरि त्यतिखेर धारा 127 अनुसार उनले शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यस्तै म्यानमारको संविधानमा पनि 417 नम्बरको धारा छ जसले राष्ट्रलाई कुनै पनि विपद परेको अवस्थामा, राष्ट्रिय अखण्डता सार्वभौम सत्तामा सङ्कट उत्पन्न भएको अवस्थामा सेनाले शासन लिन पाउने व्यवस्था छ। र अहिले 5 वर्षसम्म सन् 2015 मा चुनाव भयो। त्यस चुनावपछि तपाईँले भने जस्तै एनएलडी नेसनल लिग फर डेमोक्रेसी भन्ने एउटा राजनीतिक ठुलो दल छ, आङ सान सुचीले नेतृत्व गरेको। त्यो दलले प्रचण्ड बहुमत ल्यायो, त्यो दलको सरकार बन्यो। त्यो दलको सरकार बन्दा पनि अघि मैले भनिहालेँ 3वटा प्रमुख मन्त्रालय उनीहरूसँगै छ, उपराष्ट्रपति उनीहरूसँगै छ। त्यसकारण काम गर्न अप्ठ्यारो थियो। त्यही बिचमा नै कामहरू भयो। प्रजातान्त्रिक सरकारलाई काम गर्न अप्ठ्यारो थियो किनभने सेनाको संसदमा पनि प्रतिनिधित्व छ। त्यसबाहेक मन्त्रीमण्डलमा पनि सेनाको प्रतिनिधित्व छ, 3 जना प्रमुख मन्त्रालयहरू। अब रक्षा मन्त्रालय, गृह मन्त्रालय जुन प्रशासन चलाउँथ्यो त्यो नै उसको अन्तर्गत थियो। त्यो बाहेक जनरल एडमिनिस्ट्रेसन, सामान्य प्रशासन मन्त्रालय त होइन तर जनरल एडमिनिस्ट्रेसन डिपार्टमेन्ट पनि सेनाको मातहतमा थियो। बिस्तारै त्यो आङ सान सुचीले आफ्नो मातहतमा ल्याएकी थिइन्। त्यो थियो। त्योभन्दा काम गर्न अप्ठ्यारो थियो र सन् 2015 देखि सन् 2020 सम्म संयुक्त सरकार जस्तो सेना र प्रजातन्त्रवादी नेता मिलेर सरकार चलाए। तर त्यसमा सेना धेरै सन्तुष्ट थिएन किनभने सेनाको व्यापारमा ठुलो इन्ट्रेस्ट छ। त्यहाँ बियर फ्याक्ट्रीदेखि तपाईँको त्यहाँ रत्नको भण्डारहरू छन्, रत्नकोदेखि तपाईँको त्यो तेल भण्डार छ म्यानमारमा, त्योदेखि सबैमा उनीहरूको ठुलो लगानी छ सेनाको आफ्नै। त्यो सेनाको आफ्नो लगानी भनिरहँदाखेरि त्यो त सरकारी लगानी होला नि कि के? त्यहाँ चाहिँ व्यक्तिहरूको, सेनामा भएका व्यक्तिहरूको हालिमुहाली हो कि
त्यो चाहिँ लगानी त सेनाको हो, असन्तुष्टिको कारण सेनाको लगानी हो, त्यो त सेनाको लगानी हो। तर भए पनि केही सेनाका प्रमुखहरूको हातमा त्यहाँको धेरै पैसा जान्छ भनिन्छ। तर हुन त सेनाकै लगानी हो, तर सेना आफ्नो छुट्टै एन्टिटी जस्तो, सरकार छुट्टै एन्टिटी जस्तो भयो, दुईटा फरक निकाय जस्ता भए। र सेनाले सरकारलाई नियन्त्रण गर्न खोज्ने प्रजातान्त्रिक सरकारलाई, र प्रजातान्त्रिक सरकारले फेरि सेनालाई नियन्त्रण गर्न खोज्ने जस्तो अवस्था सिर्जना भयो। र त्यसै बीच चुनाव भयो नोभेम्बरमा। अमेरिकामा नोभेम्बर 8मा चुनाव थियो, म्यानमारमा नोभेम्बर 4मा चुनाव थियो। अमेरिकामा 2020 नोभेम्बर 8मा चुनाव भइसकेपछि जनवरी 20मा गएर ट्रम्पले आफ्नो शासन जो बाइडेनलाई दिए। तर त्यहाँ चुनाव भयो, चुनावमा फेरि जसरी पहिला एनएलडीले जितेको थियो, आङ सान सुचीको दलले जितेको थियो सन् 2015मा, अहिले झन् त्योभन्दा बढी बहुमत ल्याएर झन् अहिले जित्यो, चुनाव जित्यो। तर चुनाव अगाडिदेखि नै जसरी अमेरिकामा ट्रम्पले चुनावमा धाँधली भइरहेको हुनसक्छ, भोट हाल्ने कुरामा विभिन्न पखेडाहरू आक्रमण गरा, त्यस्तै खाले शङ्का सेनाले बिचमा त्यहाँ ल्यायो। सेनाले बिचमा के भन्यो भने चुनावमा अनियमितता भइरहेछ। जब आफ्नै हातमा गृह मन्त्रालय छ, आफ्नै रक्षा मन्त्रालय छ, जम्मै चुनावको सुरक्षाको जिम्मा उसैसित छ। निर्वाचन आयोग चाहिँ सरकार मातहतमा होइन, स्वतन्त्र आयोग हो। तर उसले चाहिँ के लाग्यो भने निर्वाचन आयोग चाहिँ एनएलडीबाट प्रभावित भयो भने उसको आरोप लाग्यो। र चुनावमा केही छिटपुट अनियमितता भए पनि होलान्, हुँदै नभएको पनि होइन होला। किनभने हाम्रो जस्तो भर्खरै प्रजातन्त्रको विकास भइरहेको देशमा, अझ म्यानमारमा त 2011 पछि जम्मा यो त दोस्रो चुनाव थियो प्रजातान्त्रिक चुनाव। त्यसमा 18 वर्ष नपुगेका केही मान्छेको नामावली पर्यो होला, अथवा मरिसकेका मान्छेको केही नामावली भयो होला, केही अनियमितता भए पनि सामान्य त्रुटि जस्तो भयो। तर त्यत्रो ठुलो फरक पर्ने गरेर चुनावमा अनियमितता भएको, म आफै त्यहाँ चुनावमा थिएँ, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू त्यहाँ थिए, कसैले पनि त्यसरी देखाउन सकेका थिएनन्। तर सेनाले के भन्यो भने 1 करोड 4 लाख अनियमितताको प्रमाण हामीसँग छ भनेर भन्यो। र उसले चाहिँ शासन लिने बेलामा के भन्यो भने चुनावमा एकदम अनियमितता भएको थियो। चुनावमा अनियमितताको बारेमा हामीले राष्ट्रपतिलाई पनि भन्यौँ, निर्वाचन आयोगलाई पनि भन्यौँ, र संसदीय समितिलाई पनि भन्यौँ। अघिल्लो संसद कसैले पनि हाम्रो कुरा सुनाइ गरेनन्। हाम्रो कुरा सुनाइ नगरिसकेपछि यो देशको प्रजातन्त्र नै धरापमा पर्ने भयो, सार्वभौमत्वै धरापमा पर्ने भयो। त्यसकारण हामी शासन सत्ता लिन बाध्य भयौँ। तपाईँले यति भनिरहँदाखेरि र सेनाको संसदमा प्रतिनिधिहरू पनि छन्, क्याबिनेटमा 3वटा महत्त्वपूर्ण मन्त्रालय सेनाको हातमा छ, प्रशासनिक संयन्त्रमा पनि सेनाको पकड छ, र पनि सेनालाई नपुग्नुको कारण चाहिँ के थियो त्यसो भने? त्यसमा सबभन्दा धेरै मान्छेले देख्दाखेरि चाहिँ सेना समर्थित एउटा दल छ। त्यहाँ सेना रिटायर सेनाका जर्नलहरूले खोलेको दल छ, युएसडिपी भन्ने दल, युनाइटेड नेसनल सोलिडारिटी डेभलपमेन्ट पार्टी भन्ने। र त्यो पार्टी चाहिँ त्यहाँको प्रमुख प्रतिपक्षी दल थियो। त्यो पार्टीले चाहिँ राम्रो गर्छ भन्ने सेनालाई विश्वास थियो। निर्वाचनमा उसको परिणाम राम्रो आउला भन्ने विश्वास थियो। तर त्यो पार्टीले पहिलाभन्दा झन् हार्यो। जम्मी खसेको संसदको सिटको 3% पनि ल्याएन, जबकि आङ सान सुचीको दल एनएलडीले 83% सिट सुरक्षित गर्यो। सबभन्दा भनेपछि त्यो तपाईँले त्यो भेद हेर्नु नि, त्यो बिचको ग्याप त्यति ठुलो छ। तर त्यसमा सेनाले त्यो जुन पर्फर्मेन्स गर्ला आफू समर्थित पार्टीले भन्ने थियो, त्यो पर्फर्मेन्स गर्न सकेन। त्यसबाट पनि सेनालाई असर गर्यो। प्रजातन्त्रमा आङ सान सुचीको दलले सन् 2015 पछिको चुनावमै संसदमै केही संविधान परिवर्तन गरौँ भनेर प्रस्ताव लागेकी थिइन्। किनभने धेरै त्यहाँ अरू राजनीतिक दलहरू पनि छन्, तिनीहरूले चाहिँ होइन संविधान, यो 2008को संविधान त प्रजातान्त्रिक छैन, हाम्रो कुनै पनि लोकतान्त्रिक सरकारमा, लोकतान्त्रिक राज्यमा सेनाको संसदमा प्रतिनिधित्व हुँदैन, त्यहाँ त जननिर्वाचितहरू बस्ने हो, सेनाको क्याबिनेटमा प्रतिनिधित्व हुँदैन भन्ने हिसाबले सन् 2008को संविधान जब नेसनल लिग फर डेमोक्रेसीले आङ सान सुचीको पार्टीले परिवर्तन गर्न खोज्यो, त्यसैमा सेनाको सहमति रहेन। आङ सान सुची प्रधानमन्त्री हुने विषयमा नै तत्कालीन अवस्थामा सेनाले असन्तुष्टि जनाएका खबरहरू बाहिरिएका थिए। अब प्रधानमन्त्री होइन, त्यो राष्ट्रपति प्रणाली हो, उनीलाई राष्ट्रपति हुनै दिइएन। त्यसकारण उनले उनको समर्थक दलको अर्को एकजना विनमिन्टलाई राष्ट्रपति पद दिनु पर्यो। उनलाई संविधानमै के भनेर अङ्कुश लगाइयो भने यदि कुनै पनि बर्मेली नागरिकले, म्यानमारी नागरिकले विदेशी नागरिकसँग बिहे गरेको छ भने उनलाई चाहिँ राज्यको सर्वोच्च पद दिन सकिँदैन भने कानुन उनको लागि व्यवस्था गरियो। र त्यसपछि उनी चाहिँ आफू चाहिँ परराष्ट्र मन्त्री। त्यसो हुँदै गर्दाखेरि आङ सान सुची आफू विदेश मन्त्री भइकन पनि सत्ता उनले सञ्चालन गरेको भन्ने सेनाको आरोपलाई कसरी हेर्ने?
सत्ता उनीहरूले सञ्चालन गरेको, किनभने उनी सबभन्दा ठुलो दलको सबभन्दा ठुलो नेता हुन्। त्यसैले सत्ता उनीहरूले सञ्चालन गरेको होइन भन्ने कुरामा चाहिँ विश्वास गर्नु पर्दैन। सत्ता उनीहरूले सञ्चालन गरेको, किनभने सबभन्दा ठुलो जननिर्वाचित दलले नै सत्ता सञ्चालन गर्ने हो र त्यो दलको उनी प्रमुख नेत्री हुन्। र विश्वले पनि देखेको आङ सान सुचीको त्यत्रो प्रजातन्त्रलाई गरेको सङ्घर्ष, त्यो दलप्रति मान्छेहरूको विश्वास, उनको कारण पनि भएको हो। त्यो सबै कारणले उनीहरूले सत्ता सञ्चालन गरेको। तर विन मिन्ट उनकै दलका नेता चाहिँ राष्ट्रपति हुन् र आङ सान सुची जे भने डिफ्याक्टो लिडर चाहिँ हुन् त्यो सरकारको। र त्यसमा त सेनाले कसैले पनि प्रजातान्त्रिक दलले यो मानेमा आङ सान सुचीको त्यो पर्सनालिटी, त्यो राजनीतिक व्यक्तित्वले सेनालाई बिस्तारै ओझेलमा पार्न थालेको, सेनालाई अनुभूति हुन थालेपछि त्यस कारणले सेनाले यो निर्वाचन प्रक्रियालाई बहिष्कार गरेर, यो निर्वाचन प्रक्रियालाई नमानेर उसले सत्ता आफ्नो हातमा लिएको भन्न सकिन्छ कि सकिँदैन? हातमा त्यो मात्रै भन्न मिल्दैन होला, किनभने प्रजातान्त्रिक मुलुकमा गइसकेपछि त जननिर्वाचित जनताले भोट हालेर दिएको प्रतिनिधिहरूले सरकार सञ्चालन गर्ने हो। किनकि तपाईँले भन्नुभयो अगाडि 50 वर्षदेखि सेनाको शासन थियो र त्यो शासनपछि एउटा राजनीतिक नेतृत्व शासन सत्तामा आयो र उसले सरकार सञ्चालन गर्यो र उसको दबदबा बढ्न थाल्यो। त्यो दबदबा नोभेम्बरमा भएको निर्वाचनको परिणामले पनि त्यसलाई देखायो भने अब बिस्तारै सेनाको हातबाट जुन 50 वर्षसम्मको लिगेसी थियो उसको, त्यो अब हट्ने भयो। अब उसको तपाईँले भने जस्तै उसका माइन खानीहरूमा, अरू क्षेत्रमा उसको लगानी त्यो बिस्तारै कम हुने होला। त्यसैले अहिले नै उसले त्यहाँ एट्याक गरेको भनेर भन्न पाइयो होइन यहाँनिर? त्यो भन्न पाइन्छ। सेनाको एउटा त उनले सेनाको अधिकारहरूलाई कटौती गर्ने हिसाबले अगाडि बढिन्। त्यो एनएलडी नै बढ्यो। त्यो गर्नु पनि प्रजातान्त्रिक मुलुकमा त्यो हुन्छ होला सायद, यदि प्रजातन्त्रतर्फको जानियो भने। तर फेरि संविधान बनाउँदै गर्दा 2008मा सेनासँगको सहमतिमा बनाइएका संविधानका प्रावधानहरूमा प्रजातान्त्रिक सरकारले हस्तक्षेप गर्न थाल्यो भन्ने सेनालाई लाग्यो र त्यो हामीहरूसँगको सहमतिमा भएको संविधानको बर्खिलाप हो भन्ने उसलाई हुन सक्छ। त्यो संविधानलाई प्रजातान्त्रिक एनएलडीले स्वागत गरेको त्यो संविधान बनाउने बेलामा ऊ सहभागी भएको होइन। उसले त सन् 2008को संविधानलाई मानेको होइन। तर अन्तर्राष्ट्रिय रूपमा परेको दबाब र म्यानमारभित्रै पनि नागरिकहरूले हामी सधैँ अन्धकार युगमा बस्नुभन्दा, किनभने त्यतिखेरसम्म कुनै सञ्चारको साधन उपयोग गर्न थिएन, इन्टरनेट प्रयोग गर्न पाइन्थेन, यो सोसियल मिडियाहरू आएको त्यो कुनै उपयोग गर्न, त्यो जम्मै 2011 पछि मात्रै उपयोग गर्न पाइयो। त्यो स्थितिमा आङ सान सुचीले सम्झौता गरेको सेनासँग। 2008को संविधान निर्माणमा उनको केही उनको इनपुट छैन, त्यसमा कुनै साझेदारी भएको होइन। सेनाले बनाएको संविधान हो। त्यो संविधान अन्तर्गत 2009मा भएको चुनावमा उनको दलले भाग लिएको होइन। उनको दलले 2012मा भएको उपनिर्वाचनमा मात्रै भाग लिएको र त्यो पनि नागरिक स्तरमा सेनासँग मिलेर जान सकिन्छ कि भन्ने नागरिक आवाज आएपछि र सेनाले त्यो दबाब दिएपछि र आङ सान सुचीका केही विदेशी मित्रहरूले पनि मिलेर जाउँ न त केही समयलाई, त्यसपछि बिस्तारै संविधान चेन्ज गर्न सकिन्छ नि, किनभने संविधानको प्रावधान छ, संविधान चेन्ज हुनसक्छ, जनतालाई जागरुक गराउँदै जाऊ भनेपछि उनी बल्ल त्यो स्थितिमा सेनाको संविधानलाई स्वीकार गरेर, सेनाले बनाएको संविधान स्वीकार गरेर 2012को उपनिर्वाचनमा लडेकी हुन् र 2015को निर्वाचनमा प्रचण्ड बहुमत ल्याएकी हुन्। त्यसैले त्यो संविधानलाई एनएलडीले मान्नुपर्छ भन्ने त केही छैन। त्यो त प्रजातान्त्रिक संविधान पनि होइन, मैले भनिहालेँ। त्यसबाहेक अहिलेको हुनुको मेन मुख्य कारण एउटा के हो भन्दाखेरि जब सेनाको त्यो संविधानमा, सेनाले बनाएको संविधानमाथि उनले सुधार गर्ने प्रस्ताव राखिन्, संशोधनको प्रस्ताव राखिन्। 2019 पछि उनले राख्न थालेकी थिइन् अघिल्लो संसदमा। र दोस्रो चाहिँ यो सेनाको जुन धेरै ठुलो व्यापारमा रुचि छ, धेरै ठुलो सबभन्दा ठुल्ठुला व्यापारहरू, ठुला खानीहरू, माइनिङहरू भए, अब त्यो दैनिक उपभोग्य वस्तुका सामग्रीहरूको फ्याक्ट्रीहरू हुन् धेरै ठुलो। अनि त्यसबाहेकको यो तेल, पेट्रोल, डिजेल, ग्यासोलिन प्रोडक्टहरूमा त्यो ठुलो सेनाको लगानी छ। सेनाले धेरै ठुलो व्यापार गर्छ, वर्षेनी अरबौँको व्यापार हुन्छ सेनाको। त्यो व्यापारमा पनि ट्याक्समा आउनु पर्यो, लिगलाइज हुनु पर्यो कतिपय कुराहरू। त्यसबाट गएको पैसाहरू सेनाका केही व्यक्तिको हातमा मात्रै जानु भएन, त्यो त राष्ट्रको सम्पत्ति हो। ती कुराहरू पनि बिस्तारै चाहिँ एनएलडीले पहल कदमी लिन थाले हो। र जनप्रशासन जुन भने मैले, सामान्य प्रशासन जीएडी, त्यसमा पनि सेनाबाट बिस्तारै लिन थालेको। त्यहाँ त नभए त सबै कर्मचारीहरू सेनाले नियुक्ति गरेका थिए हरेक डिपार्टमेन्टहरूमा। अनि तिनीहरूकै मातहत, सेनाकै मातहतमा अहिले पनि तपाईँलाई भनिहालेँ, रक्षा मन्त्रालय, गृह मन्त्रालय उनीहरूकै मातहतमा छ। पहिलाका न्यायाधीशहरू उनीहरूकै थिए, उनीहरूले नियुक्ति गरेका थिए। अहिले भर्खरै नयाँ सिनियर जनरल जब प्रमुख भए मिनाङ लाइङ, उनी तुरुन्त सबभन्दा बढी प्रहार गरेको तपाईँको न्याय क्षेत्रमा पनि हो। नेताहरूलाई त पक्राउ गरे, त्यसपछि न्यायाधीशहरू भक्काभक दिनदिनै न्यायाधीश चेन्ज गर्न थाले। भने त्यो प्रभावबाट त बिस्तारै प्रजातान्त्रिक मुलुक हो भने त त्यतातिर जानु पर्यो नि। त्यो प्रभावलाई चाहिँ सेनाले मन पराएन। अब यहाँनिर यो जुन अहिले प्रधान सेनापति छन् र अहिलेको स्थितिमा सैनिक नेतृत्वको
नेतृत्वको सरकारको प्रमुख छिन् हुने यो मिन आङलाई यिनको हुन् यिनको उदय कसरी भयो? यिनी त एउटा सेनाको जसरी सेनामा भर्ती हुन्छन् मान्छेहरू त्यसरी नै भर्ती, यिनी कुनै लिगेसी फ्यामिली लिगेसीबाट आएका मान्छे होइनन्। सेनामा भर्ती भए, सेनामा भर्ती हुँदाखेरि एउटा सेनालाई विभिन्न कालखण्डमा जहाँ जहाँ त्यहाँ, किनभने म्यानमारको स्थिति हेऱ्यो भने अलिक 2-4वटा कुरा अझ हामीले थप जान्नुपर्ने चाहिँ त्यहाँ सशस्त्र समूहहरू छन्। म्यानमार जब 1948 मा ब्रिटिसबाट छुट्टियो त्यतिखेर म्यानमार एउटा देश बनिसकेको थिएन। जसरी भारत पनि विभिन्न राज्य रजौटाहरूलाई ब्रिटिस वेस्ट इस्ट इन्डिया कम्पनीले एकीकृत गर्यो, भारत छोड्ने बेलासम्म पनि काश्मीरको अझै पनि घाउ छ। त्यस्तै कतिपय भारत पछि बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान निस्क्यो, पछि फेरि पाकिस्तानबाट बङ्गलादेश निस्क्यो। त्यो त्यस्तै त्यहाँ पनि विभिन्न 10-12वटा अरू साना साना मुलुकहरू छन्, राज्यहरू, अहिले पनि तिनीहरूलाई प्रान्त भनिन्छ, राज्यहरू छन्। त्यो बर्मा भन्ने एउटा प्रान्त हो, ठुलो प्रान्त जहाँ बमादासीको पहिला चाहिँ बर्मै भनेर चिनिन्थ्यो, बर्मा भनेर चिनिन्थ्यो। त्यस्तै सान भन्ने छ, कचिन भन्ने छ, मोन भन्ने छ, कयिन भन्ने छ, ती विभिन्न प्रान्तहरू छन्। त्यहाँ चाहिँ तिनीहरूको बाहुल्यता छ, तिनीहरूको आफ्नै सेना छ अहिले पनि, जो चाहिँ ती प्रान्तहरूमा जसलाई राज्यले मान्यता दिइसकेको छैन। उनीहरू अझै पनि आफ्नो छुट्टै देश नसके पनि स्वायत्त अधिकारसहित सम्पन्न सहितको जातीय संहिता भनेर लडिरहेका छन्। तिनीहरूको आफ्नै छुट्टै राज्य संरचना छ, आफ्नै सेना छ र गभर्नमेन्ट कन्ट्रोल एरिया र इथनिक आर्म अर्गनाइजेसन कन्ट्रोल एरिया भन्ने छ। सरकारी सेनाले कन्ट्रोल गर्ने एरिया र इथनिक आर्म अर्गनाइजेसन सशस्त्र जातीय समूहहरूले कन्ट्रोल गर्ने एरिया नै छुट्टै छ बकाइदा। त्यो चाहिँ तपाईँले यहाँको हाम्रो माओवादीसँग हेर्नु भने त्यो अलिक फरक हो। हाम्रो माओवादी चाहिँ हिट एन्ड रन हो, कुनै पनि एरिया उनीहरूले लामो समय कन्ट्रोल गरेर बसेका छैनन्। त्यहाँ त 70 वर्षदेखि कन्ट्रोल गरेको एरिया छ उनीहरूको नियन्त्रण र पकड क्षेत्र छ। अहिले भर्खरै पनि हिजो मात्रै पनि उनीहरूको नियन्त्रण पकड एरिया पनि लडाइँ भएको खबरहरू आइरहेछ। अनि त्यो हुँदाखेरि सेनाले 1962 मा शासन लिँदाखेरि पनि यो देश टुक्रिएर जाने भयो यदि हामीले गराएनौँ भने। त्यसकारण म्यानमार एक गराउनलाई हामीले लिनुपर्छ भनेर लिएका हुन्, तर लिएर पनि समाधान त भएन। भनेपछि अहिले जुन यो प्रदर्शन र आन्दोलनहरू भइरहेका छन्, तपाईँले भने जस्तै ती प्रान्तहरूमा पनि भइरहेको छ कि यो मुख्य सहरी क्षेत्रहरू, राजधानी याङ्गुन लगायतका क्षेत्रहरूमा मात्रै हो? सबै ठाउँमा भइरहेछ प्रदर्शन, र कतिपय प्रदर्शनमा त त्यहाँका सेनाका बेस क्याम्पहरूमा गएर शस्त्र विद्रोही समूहले आक्रमण गर्न थालेका छन्। र कतिपय अवस्थामा हिजो राति मात्रै त्यहाँ करेन भन्ने एउटा प्रदेश छ, प्रान्त छ, त्यो करेन प्रदेशमा एयर स्ट्राइक भयो, आकाशबाट हमला गरियो, जहाजबाट हमला गरेपछि करिब 3000 करेनहरू सरड लिनको लागि हिजो राति भागेर म्यानमारबाट थाइल्यान्डको बोर्डर छ त्यहाँ बोर्डरमा गइरहेका छन्। अहिले पहिलादेखि नै यो सेनाले शासन लिनुभन्दा अगाडिदेखि नै त्यहाँ करिब 50,000 को सङ्ख्यामा थाई म्यानमार बोर्डरमा शरणार्थीहरू बस्थे। थाइल्यान्डको बोर्डरमा, म्यानमार बोर्डरमा, थाई साइडमा शरणार्थीहरू बस्थे। किनभने पहिला पनि सेनाले गरेको जबरजस्ती ज्यादतीको विरुद्ध भनेर त्यहाँ धेरै विरोध भएको थियो। तपाईँले रोहिङ्जाको त तपाईँलाई पनि थाहा छ, यहाँ धेरै समाचार आयो संसारभरि नै। त्यस्तै रोहिङ्जा जस्तो अरू समूहहरूलाई पनि पटक पटक आक्रमण भएको छ। रोहिङ्जा चाहिँ एकैचोटि ठुलो समूहमा 7 लाखको सङ्ख्यामा आक्रमण भयो, उनीहरूको घर आगलागी भयो, जलाइयो, विभिन्न पार्श्विक घटनाहरू भयो, सेनाको नेतृत्व बन्यो, उनीहरू भागेर बङ्गलादेश गए। यो विषय तपाईँ त्यहीँ भएर त्यो समाचारहरू कभर गरिरहनु भएको त्यतिखेर त्यो रोहिङ्जियाको जुन एक किसिमको विद्रोह या उनीहरूलाई दबाउन खोजेको, त्यतिखेर त आङ सान सू की नै सरकारमा हुनुहुन्थ्यो, उहाँको पार्टी पनि थियो, त्यसमा उहाँलाई ब्लेम लगाइयो। आज त्यो सन्दर्भमा मैले यो उब्काउन खोजेको त्यो विषयसँग यसको तार जोड्न मिल्छ कि मिल्दैन? अहिलेको तार सजिलै जोडिन्न, तर ठुलो फ्रेमहरू जोड्न मिल्छ फेरि। किनभने आङ सान सू लाई विश्वको सामु अनपपुलर, अलोकप्रिय बनाउनु त्यो धेरै राम्रो भयो रोहिङ्जा काण्ड सेनालाई। त्यो सेनाकै, किनभने त्यो ज्यादती त सेनाले गरेको थियो नि त। त्यहाँबाट जति पनि ज्यादती भयो त्यो त एनएलडी दलले गरेको थिएन र सरकार समानान्तर रूपमा सेनाले चलाइरहेको छ। किनभने मन्त्रालय, प्रमुख मन्त्रालय उनीहरूसँग छ, उपराष्ट्रपति उनीहरूसँग छ, सहमतिमा चलाउने भने पनि समानान्तर रूपमा त उसको चलाइरहेको छ। उसको 50 वर्षदेखि राज्य सञ्चालनको अनुभव छ, सबै संयन्त्रहरू छन्, सेनाले चलाइरहेको थियो। त्यसमा आङ सान सू कीको एउटा होइन धेरै कमजोरी हो र त्यो मध्येको एउटा प्रमुख कमजोरी के हो भने उनले सेनाले गरेको त्यो कदमको विरोध गरिनन्। त्यो विरोध नगर्दाखेरि, विरोध मात्र नगरेको होइन, सेनालाई गएर ओगटिन् पनि। कहाँ गएर ओगटिन् भन्दा हेगमा गएर, अन्तर्राष्ट्रिय अदालतमा गएर ओगटिन् पनि। र उनले के भन्छ, यो म्यानमारको आन्तरिक मामिला हो, त्यस्ता क्रूर घटना भएका छन् भने त्यो क्रूर घटनाको म्यानमारले छानबिन गर्छ र त्यहाँका सैनिक अधिकारी जसले क्रूर घटना गरेका छन् तिनीहरूलाई दण्डित पनि गर्छ भनेर उनले भनिन्। र त्यहाँ केही दण्डित पनि भएको छन्, केही सेनाका अधिकारीहरूलाई दण्डित गरिएको पनि छ। तर त्यो उनले गर्न हुन्थ्यो कि हुन्थेन भन्ने चाहिँ विवादको विषय हो। तर उनले के हेरिन् भन्दाखेरि क्षणिक रूपमा चाहिँ निर्वाचनहरूको फाइदा हेरिन्। किनभने त्यो बर्मा जाति जुन ठुलो जाति हो, जसको सेनामा वर्चस्व छ
र अरू जातिमा पनि रोहिङ्ग्यालाई आफ्नै समुदाय हो आफ्नै देशभित्रको भनेर इजिली सजिलै एक्सेप्ट गर्ने त्यो छैन, सजिलै एक्सेप्ट गर्दैन उनीहरूले अहिलेसम्म पनि। त्यो महसुस नगरेको बेलामा यो रोहिङ्ग्यालाई धपाएको बेलामा मैले यदि सेनाले उनलाई पोर्ट्रे गर्न थोरै खोज्यो, यिनी त हाम्रो देशलाई यो बर्मा जातिलाई यहाँको बौद्ध मार्गीहरूलाई संरक्षण गर्ने त मुसलमानलाई संरक्षण गर्ने महिला भनेर सेनाले उनको त्यसरी चित्रित गर्न खोजेको थियो। त्यो चित्रितलाई उनले पूर्ण रूपमा उल्ट्याइन्। के भनेर प्रस्तुत भइन् भने होइन रोहिङ्ग्या भन्ने शब्द उनले आफैले कहिले प्रयोग गरेनन्, आफैले पनि रोहिङ्ग्याले त आफैले प्रयोग गरेन। उनीहरूले त त्यहाँको चाहे सेना होस् चाहे अरू अधिकांश जनजातिहरू हुन् उनीहरूले बर्मा उनीहरूले त उनलाई रोहिङ्ग्यालाई चाहिँ बङ्गाली मुसलमान भन्छन्। त्यो हिसाबले उनीहरूले नामाकरण गर्छ, रोहिङ्ग्या जाति पनि भन्दैनन्। त्यो हिसाबले त्यो बेलामा चाहिँ आङ सान सुकीको कमजोरीहरू भए, उनले सेनालाई नगटेको भए हुन्थ्यो, त्यो नगटेको भएर यदि त्यसो भएको भए चाहिँ ह्युमन राइट्सको ठाउँमा प्रजातन्त्रको ठाउँमा राम्रो हुन्थ्यो होला भन्ने भयो, अन्तर्राष्ट्रिय अदालतमा नगटेको होला नगटिदिएको भए हुन्थ्यो भनेर उनका धेरै शुभेच्छकहरूले भने समर्थकहरूले त्यो उनको गल्ती भयो। तर त्यसले चुनावमा चाहिँ फेरि उनलाई फाइदा भएको देख्छु म चाहिँ, किनभने चुनावमा निर्वाचनको परिणामले चुनावमा चाहिँ किनभने मान्छेहरूले उनलाई धेरै भोट हाले। मैले त उनी अलोकप्रिय भएकी छन् होला पहिला भन्दा भन्ने सोच्थेँ, किनभने जहाँ पनि सरकार सञ्चालन गरिसकेपछि विपक्षमा हुनुभन्दा सरकारमा आइसकेपछि त अलोकप्रियता हुन्छ नि, किनभने डेलिभर त गर्न सकिँदैन भनेअनुसार अझ तपाईँ त्यस्तो सेनासँग मिलेर सरकार बनाउँदा। अहिलेको जुन प्रदर्शनहरू भइरहेका छन् र ती प्रदर्शनहरूमा जुन बर्बरतापूर्ण तरिकाले दमन भइरहेको छ, यसलाई हेर्ने हो भने यो प्रदर्शनले प्रजातन्त्रको पुनर्बहालीको लागि भूमिका खेल्न सक्छ या अब अन्तर्राष्ट्रिय जगतको एक किसिमको दबाव एक किसिमको प्रभावको आवश्यकता म्यानमारमा देखिन थालेको, आन्तरिक रूपमा मात्रै अब प्रजातन्त्र पुनर्बहाली हुने स्थिति छैन? त्यसमा चाहिँ आन्तरिक रूपमा मात्रै, किनभने सेनासँग धेरै लामो वर्षको इतिहास भएको, फेरि पहिला पनि एकदमै ब्रुटल्ली एकदमै नसम्हार्दै गरेर एकदमैसँग चाहिँ सेनाले पहिला भएका आन्दोलनहरू दबाएको। त्यो दुईटैलाई हेर्दाखेरि बाहिरबाट समर्थन यदि प्रदर्शनकारीहरूले पाएनन् भने त्यहाँ भित्रैको मात्रै सङ्घर्षले चाहिँ बन्द आन्दोलनले सफलता पाउला अथवा आन्दोलन पूर्ण रूपमा निस्तेज भएर जाला अथवा त्यो भन्न गाह्रो छ। किनभने पहिला त्यो सेनाले त्यसरी ब्रुटली टाइप 1988 मा भएको आन्दोलन 1900 ठुल्ठुलो आन्दोलन पहिला पनि भएको थियो, यस्तै खाले आन्दोलन 1988 मा भएको थियो, 2007 मा भएको थियो, 2007 मा भएको थियो। त्यसकारण त्यो चाहिँ उनीहरूले काबुमा राखेको भएर सेनाले काबुमा राख्ने प्रयास गर्छ। तर अन्तर्राष्ट्रिय दबाव पर्यो भने र अहिले त्यहाँ चाहिँ पहिला जस्तो जेनेरेसन छैन नि, फेरि पहिलाको जेनेरेसनमा अहिले जुन तपाईँले फोटोहरू भिडियोहरू जुन देख्नुहुन्छ ब्रुटल्ली किलिङ गरेका मान्छेहरूलाई नरसंहार भएको जुन देखिन्छ नि, त्यो त पहिला आउँथेन यस्ता भिडियो त, किनभने इन्टरनेटको पहुँच थिएन मान्छेको। अहिले त्यहाँ इन्टरनेटको पहुँच छ, इन्टरनेट मात्रै मान्छे हातमा स्मार्टफोन छ, इन्टरनेट काटिदिएको छ, जति सक्यो कुनै पनि मोबाइल डाटा चलाउन दिएको छैन, वाइफाई पनि निश्चित समयमा त्यो आइएसपीहरूलाई भनेर दिएको छ, त्यो पनि अरू सेवाको लागि हवाई उड्डयनलाई ब्याङ्किङलाई भनेर दिएको, त्यो बेलामा चोरेर मान्छेहरूले चलाएर ती सूचनाहरू बाहिर निकालेका छन्। त्यसले गर्दाखेरि अलिकति मान्छेमा त्यो भएको छ, बाहिर सञ्चारसँग सम्पर्क भएको छ, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय दबाव त्यहाँ परेको छ, मान्छेले थाहा पाएछन् के भइरहेछ म्यानमारभित्र भनेर। अर्को चाहिँ नयाँ जेनेरेसन जी भनिन्छ, 1995 पछि 1996 पछिको नयाँ जेनेरेसन, तिनीहरूले पहिलोचोटि भोट हालेका थिए। उनीहरूलाई त्यो भोटको माया छ, मैले भोट हालेकोलाई मैले जननिर्वाचित गरेकोबाट मलाई त उसले पो उसको पो मेरो सरकार हो त, सेना त मैले भोट दिएको मान्छे होइन, त्यसले जबरजस्ती मबाट मेरो अधिकार लुट्न पाउँछ भन्ने। त्यसले गर्दाखेरि तिनीहरूले नयाँ नयाँ हिसाबले फेरि आन्दोलन गरिरहेका छन्। र बर्माको आन्दोलनमा अहिले 2-3टा साह्रै संसारले नै अचम्म पार्ने गतिविधिहरू भइरहेका छन्। एउटा सिडिएम मुभमेन्ट भनिएको छ, सिभिल डिसओबिडियन्स मुभमेन्ट, नागरिक अवज्ञा आन्दोलन। नागरिक अवज्ञा आन्दोलन भनेको जो जहाँ छ त्यहीबाट ठप्प पारिदिने। कुनै पनि सरकारी टेलिभिजनमा काम गर्ने मान्छेहरू टेलिभिजनमा काम गर्न गएका छैनन्, सरकारी कर्मचारीहरू कार्यालय गएका छैनन्, धेरै धम्की दिएको छ, कहिलेला जाहीबाट निकालिएको छ, त्यहाँ सरकारी कर्मचारी आवास दिइन्थ्यो, प्रहरी शरण लिन प्रहरी सुरक्षाकर्मीहरू आफै पनि त्यो नागरिक अवज्ञा आन्दोलनमा सहभागी भएका छन्। त्यसले गर्दा चाहिँ राज्य ठप्प जस्तो छ, ब्याङ्कहरू चलेका छन्, सरकारी मात्रै होइन गैर सरकारी क्षेत्रहरू पनि व्यापारिक प्रतिष्ठानहरूले पनि ठप्प पारेका छन्। त्यसले गर्दा त होल इकोनोमी ठप्प भएको छ। त्यसले गर्दाखेरि त्यो नागरिक अवज्ञा आन्दोलनको कारण यो सरकार झुक्नुपर्छ भन्ने बर्मेली जनतालाई लाग्छ। र विदेशबाट पनि तपाईँले देखिरहनु भएको छ, तपाईँले अघि भर्खर भन्नुभयो अन्तर्राष्ट्रिय समुदायको कडा भर्सना गरेका छ, सेना प्रमुखहरूले भर्सना गरेका छन्, राष्ट्रसङ्घले भर्सना गरेको छ पटक पटक, उसका छिमेकी मुलुकहरू जापान सिङ्गापुरदेखि तपाईँको युरोपियन युनियन बेलायतले भर्सना गरेको छ। उनीहरू चल्यो हस्तक्षेपकारी भूमिका हुन सक्छ अन्तर्राष्ट्रिय कानुनमा भनौँ या अन्तर्राष्ट्रिय रूपमा, त्यस्तो खालको सम्भावना देखिन्छ कि देखिँदैन?
म्यानमारी जनताले चाहिँ त्यसको माग पनि गरेका छन्, तर त्यसको लागि चाहिँ सुरक्षा परिषद, राष्ट्रसङ्घीय सुरक्षा परिषदभित्र एकमत हुनुपर्छ र राष्ट्रसङ्घीय सुरक्षा परिषदमा चाहिँ चीन, रुस जस्ता मुलुकहरू छन्, उनीहरूले त्यसमा चाहिँ समर्थन गरेका छैनन्। जल राष्ट्रसङ्घमा आएको प्रस्तावलाई उनीहरूले यो म्यानमारको आन्तरिक मामिला हो, म्यानमारले आफै सुल्टाउनुपर्छ भनिन्छ। त्यसकारण त्यहाँ कतिपय अवस्थामा चीन विरोधी गतिविधिहरू पनि भएका छन्, किनभने चीनको सिमाना पनि हजारौँ किलोमिटर चीनसँग सिमाना पनि छ। आगलागी भयो चीनका उद्योग धन्दाहरूमाथि। चीना नागरिकहरूलाई चीनले फिर्ता पनि बोलाएको छ, त्यहाँ अहिले व्यापार गर्ने स्थिति छैन भनेर। फेरि चीनको धेरै ठुलो मार्केट पनि हो दुईटै। एउटा त्यहाँको कृषि उत्पादनहरू चीनलाई चाहिने, म्यानमारको एकदम धेरै कृषियोग्य जमिन, हाम्रोभन्दा करिब 4.5 गुणा ठुलो देश हो, जनसङ्ख्या हाम्रोभन्दा करिब 2 गुणा मात्रै। त्यो हिसाबले 5 करोड लगभग जनसङ्ख्या, 5 करोड 40 लाख जनसङ्ख्या। त्यो हिसाबले चाहिँ तपाईँको कृषि उत्पादन चीन लाने र थाइल्यान्ड र म्यानमारमा भएका ती तपाईँको खनिज उद्योग धन्दाहरू त्यसको उत्पादन पनि लाने चीनले, र चीनको उत्पादन फेरि म्यानमार लाने। त्यस कारण चीनको ठुलो व्यापारिक इन्ट्रेस्ट छ। अब वान रोड वान बेल्टको इन्ट्रेस्ट छ, त्यस कारण त्यो धेरै इन्ट्रेस्ट चीनको छ, त्यहाँ रुचि छ। अब यहाँनिर अन्त्यमा छौँ हामी। जस्तै म्यानमारसँग सीमा जोडिएका मुलुकहरू भारत होस् या बङ्गलादेश होस् या अरू मुलुकहरू, थाइल्यान्ड, यिनीहरूको भूमिका कस्तो छ अहिले? सबभन्दा ठुलो भूमिका चाहिँ चीनकै हुन्छ। चीनको भूमिका चाहिँ नागरिक आन्दोलनप्रति त्यति सकारात्मक देखिँदैन। उसले सेनाको एक दुईचोटि त कडा शब्दमा होइन, सामान्य अर्थमा विरोध पनि गरेको छ, किनभने धेरै तिमीहरूले बल प्रयोग गर्यो, यसरी मान्छे मार्नु हुँदैन भनेर। तर सैनिक सत्ता लिएकै उसमा चाहिँ उसले विरोध गरेको छैन। तिमीहरूले मिलाओ, दुईजना मिलेर जा। किनभने चुनाव पछि नै चीनका विदेश मन्त्री गएका थिए, म्यानमार गएका थिए, त्यति बेला पनि भनेको थिए मिलेर चलाउनु, देशलाई राम्रो बनाउनु, विकास गराउनु, चीन तिमीहरूको सहयात्री हो, विकासको सहयात्री हो भनेका थिए। तर त्यो अवस्था त पुगेन। तर भारतको आफैमा पनि त्यस्तो जसरी पश्चिमा मुलुकहरूको अमेरिका, बेलायत, युरोपियन युनियनको जस्तो छ त्यस्तो कडा भर्सना भारतको नै आएको छैन। कतिपय अवस्थामा भारत गएका शरणार्थीहरूलाई भारतले फिर्ता पठायो भन्ने समाचारहरू पनि आइरहेका छन्। बङ्गलादेशको त विरोधै भयो, रोहिङ्ग्याको विषयमा विरोध नै भयो होइन। त्यसकारण नजिकका मुलुकहरू र अर्को मुलुक थाइल्यान्ड हो। थाइल्यान्डले शरणार्थीहरूलाई चाहिँ शरण दिन्छु भनेको छ, ऊ पहिलादेखि दिँदै पनि आएको हो। करिब तपाईँको 43,000 सेना शरणार्थी राख्ने, अहिले त उसले क्याम्पमै बनाइरहेछ, अस्थायी क्याम्पहरू बनाइरहेछ, एकदम बोर्डरमा सिमानामा बनाइरहेछ। फेरि थाइल्यान्डको उदाहरण हेऱ्यो भने थाइल्यान्ड पनि जननिर्वाचित सरकारलाई अपदस्थ गरेर त्यहाँ पनि प्रजातन्त्रको सङ्घर्ष भइरहेछ। पूर्व सेना अस्थिर देखिन्छ। त्यही भएर राजनीतिक रूपमा त थाइल्यान्डबाट पनि त्यति सपोर्ट पाउने जस्तो देखिँदैन म्यानमारी प्रजातान्त्रिक आन्दोलनकारीले। त्यस्तै चीनबाट पनि सहयोग पाउनु देखिँदैन, भारतबाट पनि उनीहरूले अपेक्षाकृत सहयोग पाइरहेका छैनन्। तर यो बाहेक तेस्रो मुलुकले चाहिँ त धेरै नै गरेका छन्। हतियारमाथि इम्बार्गो, हतियार नाकाबन्दी लगाइएको छ, हतियार नबेच्ने भनिएको छ, आर्थिक नाकाबन्दी लगाएको छ, सेनाको जुन उद्योग धन्दाहरू गतिविधि त्यसमा आर्थिक नाकाबन्दी लगाएको छ, कडा शब्दमा भर्सनाहरू गरिरहेका छन्। सेनाका परिवार, सेनाका सैनिक उच्च पदस्थ परिवारहरूलाई, उनीहरू जनरलहरूलाई भर्नमा नाकाबन्दी लगाएको छ। उनीहरूको जुन विदेशमा भएको पैसा छ त्यसलाई रोकिएको छ। त्यस्तो गतिविधिहरू भइरहेको छ। त्यसले क्रमशः त्यसको असर चाहिँ ढिलो चाँडो देखिँदै जान्छ होला। अन्तिम प्रश्न मेरो, छोटो जवाब दिनु होला कि प्रजातन्त्रवादी नेत्री आङ सान सुची र उनी समर्थित दलका अरू कार्यकर्ताहरूको भौतिक स्थिति के हो, त्यस विषयमा के जानकारी दिन्छ कि दिँदैन? आङ सान सुचीलाई चाहिँ मान्छेलाई भेट्न दिइएको छैन, उनको वकिललाई पनि भेट्न दिइएको छैन। हामीले गरेको पत्रकारिता, हामीले गरेको पत्रकारहरूसँगको कुराकानी, हामीले सञ्चार जगतले पाएको सूचना अनुसार उनी सुरक्षित छन् भन्ने छ। र दुईचोटि चाहिँ उनलाई अदालतमा उपस्थित गराइयो, सशरीर होइन, किनभने कोभिडको कारण सशरीर उपस्थित नगराएर भिडियो कन्फरेन्सिङ मार्फत उपस्थित गराइयो। र उपस्थित गराउँदाखेरि उनको वकिललाई मैले कुरा गरेको थिएँ। उनको वकिलले भन्थे मलाई हेर्न पनि दिएन भिडियो स्क्रिनमा पनि। दिन अगाडिको कुरा यो चाहिँ उनलाई जब नजरबन्द राख्यो त्यसको पहिलोचोटि चाहिँ 2 सातापछि उनलाई चाहिँ 1 महिना अगाडिको लगभग 1 महिना अगाडि अदालतमा उपस्थित गराइयो, तर भिडियो कन्फरेन्सिङ मार्फत। त्यतिखेर उनको स्वास्थ्य स्थिति ठिकै देखिन्थ्यो। हामीले जजसँग, उनको न्यायाधीशसँग कुरा गरेका थियौँ, ठिकै देखिन्थ्यो। त्यसपछि अर्को एकपटक पनि देखाइयो। त्यस यता पनि म्यानमारमा इन्टरनेट नदिएको कारण त्यो भिडियो कन्फरेन्सिङ पनि गर्न सम्भव भएन भनेर अहिले उनको मुद्दा त्यसै थमौतीमा परिरहेको छ र उनलाई 3-4 मुद्दा लगाएको छ। त्यस्तै राष्ट्रपतिलाई पनि भिडियो कन्फरेन्सिङ मार्फत उपलब्ध देखाइयो अदालत समक्ष। र अरू कतिपय नेताहरूलाई को अवस्था केहीको सार्वजनिक छ, केहीको सार्वजनिक छैन पक्राउ गरेकाहरू। र अरू जो पक्राउ परेका छैनन् तिनीहरू त कति भूमिगत छन्, कति आज भोलि कहिले पक्राउ परिन्छ भने डर त्रासमा बाँचेका छन्, कतिलाई पक्राउ पनि गरिएको छ, कतिलाई पक्राउ गरेको भोलिपल्ट पर्सिपल्ट सहब लगाएर बुझाइएको छ उनीहरूलाई। यिनीहरू भाग्न खोज्दाखेरि यिनीहरू लडे मरे भनेर विभत्स तरिकाले सबहरू बुझाइएको छ। त्यस्तो स्थिति छ। हस्, हाम्रो कार्यक्रममा यति कुरा राख्दै त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद निरजी। दर्शकबिन्दु आउनुहुन्थ्यो म्यानमारमा रहेर करिब 3.5 वर्षदेखि पत्रकारिता गर्दै आउनुभएका नेपाली पत्रकार दीपक भट्टराई। आजको कार्यक्रमको निर्धारित समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।